नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन मुद्दाको बहस सकियो। 10 गतेसम्म बहस नोट बुझाउन प्रधान न्यायाधीश जबराको आग्रह। विभिन्न कार्यक्रम गरी आज प्रजातन्त्र दिवस मनाइयो। सरकारले लोकतान्त्रिक बाटो नबिराउने र संविधान नमिच्ने प्रधानमन्त्रीको दाबी। कोरोना विरुद्धको खोप ढुवानी गर्ने विश्वका ठूला 15वटा एयरलाइन्सको प्रतिबद्धता। नेपालले पनि फाइदा लिन सक्ने। जम्मू काश्मीरमा भएको आक्रमणमा 6 जनाको ज्यान गयो। आक्रमणमा संलग्न समूहको खोजी चल्दै। र राष्ट्रिय महिला लिगमा अपराजित रहँदै एपीएफ च्याम्पियन। नेपाल र चाइनिज ताइपे बीच चैत 12 गतेका लागि तय भएको खेल स्थगित। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा बहस सकिएको छ। आज विज्ञ समूह एमिकस क्युरीका सदस्य गीता पाठकले राय दिएपछि प्रतिनिधि सभा विघटन मुद्दामा बहस सकिएको हो। पाठकले बहुमत प्राप्त प्रधानमन्त्री जिम्मेवार हुनुपर्ने धारणा राख्नु भएको छ। उहाँले विश्वासको मत प्राप्त गर्न नसकेको या काम चलाउ भएको अवस्थामा मात्र प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने कुरा संविधानमा उल्लेख रहेको भन्दै बहुमतको प्रधानमन्त्रीले मन लागेको बेला विघटन गर्न नपाउने तर्क गर्नुभयो। अहिले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीले नकारात्मक अधिकार प्रयोग गरेको र अब अदालतले न्याय गर्नुपर्ने उहाँको राय थियो। एमिकस क्युरीका 5 जना सदस्य मध्ये हिजोसम्म बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल, विजयकान्त मैनाली र पूर्णमान साक्यले राय दिनुभएको थियो। एमिकस क्युरीका कार्की, खरेल र साक्यले प्रतिनिधि सभा विघटनलाई गलत भनेका छन् भने मैनालीले संसद विघटनको बचाउ गर्नुभएको छ। संवैधानिक इजलासको नेतृत्व गरिरहेका प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले फागुन 10 गतेसम्म बहस नोट दिन आग्रह गर्नुभएको छ। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटनको घोषणा गर्नुभएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 13वटा रिट परेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले जुनसुकै बेला जस्तोसुकै निर्णय लिनुपर्ने भन्दै आफ्नो पक्षका केन्द्रीय सदस्यहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कमिटी बैठकमा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले केन्द्रीय सदस्यहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिनुभएको हो। आजको बैठकमा केन्द्रीय सदस्यहरूको नागरिकताको प्रतिलिपि सहित हस्ताक्षर सङ्कलन गरिएको छ। बैठकमा अध्यक्षद्वय प्रचण्ड र नेपालले पछिल्लो राजनीतिक घटनाक्रम बारेमा जानकारी गराउनु भएको समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँले आफ्नो समूहले गर्दै आएको आन्दोलनलाई अगाडि बढाउने विषयमा पनि छलफल भएको जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटनपछि चौथो चरणको आन्दोलनमा रहेको प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगमा वैधानिकताका लागि निवेदन पनि दिएको छ, तर आयोगले यसबारेमा कुनै चासो नदेखाएको भन्दै प्रचण्ड नेपाल समूह असन्तुष्ट छ। बैठकपछि प्रवक्ता श्रेष्ठले प्रदेश 2 मा प्रदेश प्रमुख परिवर्तन गर्नु, प्रधानमन्त्री ओलीको अराजनीतिक चरित्र भएको समेत टिप्पणी गर्नुभएको छ। प्रदेश नम्बर 2 को प्रदेश प्रमुखमा राजेश झा नियुक्त हुनुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले रौतहटका झालाई प्रदेश प्रमुख नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसअघि राष्ट्रपतिले प्रदेश 2 का प्रमुख तिलक परियारलाई पदमुक्त गर्नुभएको थियो। यसैबीच नेपाली काङ्ग्रेसले प्रदेश नम्बर 2 का प्रमुखको बर्खास्ती र नियुक्तिको विरोध गरेको छ। यसअघि अघिल्लो सरकारका पालामा प्रक्रिया अनुसार गरिएका नियुक्ति बदर गरेर स्वेच्छाचारी नियुक्ति गरेको सरकारले फेरि त्यही प्रवृत्ति दोहोर्याएको विज्ञप्ति उल्लेख छ। काङ्ग्रेसले चुनाव घोषणा भएको अवस्थामा यस्ता काम आपत्तिजनक हुने समेत जनाएको छ। आज राष्ट्रिय प्रजातन्त्र दिवस। 2007 सालको फागुन 7 गते एकतन्त्रीय जहानीय राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा सरकारले आज विशेष कार्यक्रम गरेको छ। काठमाडौँको टुँडीखेलमा भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारले लोकतान्त्रिक बाटो नबिराउने र संविधान नमिच्ने बताउनु भएको छ। उहाँले नागरिकको अभिमत भन्दा विपरीत नजाने र जान पनि नदिने बताउनु भयो। देशलाई अस्थिरताबाट जोगाउन ताजा जनादेशमा जानु परेको भन्दै उहाँले
तोकिएकै समयमा चुनाव हुने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफूले भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने तथा सुशासन कायम गरेरै छाड्ने प्रतिबद्धता पनि दोहोर्याउनु भएको छ। गएको माघ 20 गते यो वर्ष प्रजातन्त्र दिवस मनाउन प्रधानमन्त्री ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन भएको थियो। समितिले गरेको निर्णय अनुसार प्रजातन्त्र दिवसका अवसरमा हिजोदेखि नै विभिन्न कार्यक्रमहरू भएका छन्। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले प्रजातन्त्र दिवसका अवसरमा तपाईँले नै व्यक्त गर्नुभएका विचार, टिप्पणी र प्रतिक्रियालाई समेटेका छौं। फेसबुकमा लक्ष्मण भण्डारी लेख्नुहुन्छ, नागरिकद्वारा नागरिककै लागि र नागरिकको हितमा हुने गरी समर्पित रहेको शासन व्यवस्थालाई प्रजातन्त्र भनिन्छ। परिभाषा अनुरूपको काम होस्। प्रजातन्त्र दिवसको सबैलाई शुभकामना। मनोज पन्तको टिप्पणी छ, प्रजातन्त्र जस्तो सुन्दर व्यवस्था कसैलाई मास्ने अधिकार छैन, तर पछिल्लो अवस्थामा प्रजातन्त्र सङ्कटमा परेको आभास हुन थालेको छ। दिलीप रिजाल पुराना दिनहरूको सम्झना गर्दै लेख्नुहुन्छ, पहिले पहिले दिवसहरूको महत्व छुट्टै हुन्थ्यो। प्रजातन्त्र दिवस त झन् सबैतिर भव्य रूपले मनाइन्थ्यो, रौनक छुट्टै हुन्थ्यो। तर आजकल दिवसहरूमा खासै उत्साह हुँदैन। यसो हुनुमा नागरिकमा वितृष्णा बढेर पनि हो। नेताज्यू, पहिले देशका नागरिकलाई स्थिरताको अनुभूति गराउनुहोस्, तब मात्र राष्ट्रिय दिवसहरूमा आम नागरिकको रुचिका साथै उल्लास बढ्नेछ। कृष्ण पाठक लेख्नुहुन्छ, जहानिया राणा शासनदेखि अहिलेसम्म धेरै प्रकारका तन्त्र फेरिए, तर नागरिकले वास्तविक प्रजातन्त्रको अनुभूति गर्न अझै पाएनन्। न त विकासले गति नै लियो, मात्रै शासन र शासक फेरिए। अनि फेसबुकमा माधव नाम राखेका साथीको विचार छ, नेपालीलाई रैतीबाट प्रजा हुँदै स्वतन्त्र नागरिकसम्म पुर्याउने व्यवस्था प्रजातन्त्र। लोकतन्त्र र गणतन्त्रसम्म आइपुग्दा नागरिकले के पाए र के गुमाए समीक्षा गर्ने बेला आएको छ। विचारका लागि तपाईलाई धन्यवाद। तपाईँ पनि आफ्नै आवाजमा आफ्नो भनाइ राख्न चाहनुहुन्छ भने उज्यालोको आइभीआर नम्बर 166001 555 66 मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावका लागि निर्वाचन आयोगले गरेको तयारी राम्रो नदेखिएको बताउनु भएको छ। 71औं प्रजातन्त्र दिवसको अवसरमा प्रज्ञा भवनमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले नागरिकले थाहा पाउने गरी आयोगले चुनावको तयारी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले चुनाव गराउँदा संविधान नमिचिने समेत बताउनु भएको छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वैशाख 17 र 27 गते हुने चुनावका लागि आन्तरिक तयारी पूरा भएको बताउनु भएको छ। 5औं निर्वाचन दिवसको अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै उहाँले चुनावको आन्तरिक तयारी पूरा गरेको बताउनु भएको हो। फागुन 21 गते मतदाता नामावली प्रकाशन गरिने तथा देशभरि मतदान स्थल र मतदान केन्द्रहरूको निधो गरिने उहाँको भनाइ छ। प्रमुख आयुक्त थपलियाले आवश्यक सामग्रीको आन्तरिक बन्दोबस्त भइसकेको र बाह्य रूपमा उपलब्ध गराउनु पर्ने सामग्रीको खरिद योजना तयार पारिएको बताउनु भयो। चुनाव कुनै पनि किसिमको स्रोत साधन र पहुँच शक्तिबाट प्रभावित हुनु हुँदैन भन्दै उहाँले निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्नेमा आयोग सधैँ अडिग रहेको पनि बताउनु भएको छ। चुनाव खर्चिलो र भड्किलो बन्दै गएकोमा निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको पनि उहाँले बताउनु भयो। निर्वाचन आयोगले फागुन 7 गते निर्वाचन दिवस मनाउँदै आएको छ। नेपालमा 2015 साल फागुन 7 गते मतदाताले आम चुनावमा सहभागी भई आफ्नो मताधिकार प्रयोग गरेको दिनलाई सम्झना गरी 2073 साल फागुन 7 गतेलाई निर्वाचन दिवसका रूपमा मनाउन थालिएको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अदालतप्रति विश्वास कायम रहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारसँग नेता पौडेलले भोलि आउने विग्रह र द्वन्द्वलाई रोक्न अदालतले प्रतिनिधि सभा विघटनको निर्णयलाई उल्ट्याउने दावी गर्नुभयो। निर्वाचन आयोगलाई चुनावको तयारी गर्न 90 दिन लाग्ने भएकोले तोकिएको समयमा चुनाव हुन नसक्ने उहाँको भनाइ छ। बृहत नागरिक आन्दोलनका तर्फबाट घोषणापत्र जारी भएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा विभिन्न कार्यक्रम गर्दै आएको बृहत आन्दोलनले टुँडीखेल मार्च आयोजना गरेर घोषणापत्र जारी गरेको हो। घोषणापत्रमा आदिवासी, जनजाति, महिला, दलित, मधेसी, यौनिक अल्पसंख्यक लगायत विभेद भोगेका समुदायको अधिकार, अपनत्व, आत्मसम्मान र स्वामित्व सुनिश्चित हुने लोकतन्त्रको परिकल्पना गरिएको छ। अहिलेको सरकारले नागरिक आन्दोलन, उपलब्धि र नागरिक अधिकारलाई उपेक्षा गरेको भन्दै घोषणापत्रमा सरकारका कामले
राजनैतिक गतिरोध सिर्जना गर्दै देशलाई अन्यल र मुठभेडतर्फ लगेको उल्लेख छ। नागरिक समाजले सुरु गरेको यो आन्दोलनमा विभिन्न समूहले ऐक्यबद्धता समेत जनाएका छन्। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा प्याजमा भारतकै भर पर्नुपर्ने बाध्यताबारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रतिनिधि सभा विघटन मुद्दाको बहस सकियो। फागुन 10 गतेसम्म बहस नोट दिन आग्रह, विभिन्न कार्यक्रम गरी आज प्रजातन्त्र दिवस मनाइयो। सरकारले लोकतान्त्रिक बाटो नबिराउने र संविधान नमिच्ने प्रधानमन्त्रीको दाबी। प्रदेश नम्बर 2 का प्रमुख तिलक परियार पदमुक्त, राजेश झा नियुक्त लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। कोभ्याक्स सुविधाको खोप ओसार्न विश्वका ठूला एयरलाइन्सले प्रतिबद्धता जनाएका छन्। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफको अगुवाईमा विश्वका कम आय भएका देशलाई प्राथमिकतामा राखेर खोप ओसार्न ठूला एयरलाइन्स कम्पनी सहमत भएका हुन्। 15वटा एयरलाइन्सले कोरोना विरुद्धको खोप, अत्यावश्यक औषधि, मेडिकल सामग्री तथा अन्य महत्वपूर्ण वस्तुहरू प्राथमिकताको आधारमा आपूर्ति मार्फत युनिसेफलाई सहयोग गर्नका लागि विश्वका 15वटा प्रमुख वायु सेवा कम्पनीहरूले सम्झौतामा हस्ताक्षर गर्दैछन्। युनिसेफको आपूर्ति महाशाखाका निर्देशक एत्लेभा कादिलीले कोल्ड चेनयुक्त भण्डारण सहित छोटो समयमा धेरै परिणाममा विश्वका विभिन्न स्थानहरूमा पुर्याउनु पर्ने खोपको ढुवानी आफैमा जटिल प्रक्रिया भएको र यसलाई केही सहज बनाउन विश्वका प्रमुख वायु सेवा कम्पनीले प्रतिबद्धता जनाएका बताउनुभयो। युनिसेफले खोप आपूर्तिकर्ताहरू, वायु सेवा कम्पनीहरू र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सहकार्य गरी खरिद र नेपालमा ढुवानीका साथ देशभरिको शीत भण्डारण, सुरक्षा र खोपको द्रुत वितरण सुनिश्चित गर्नका लागि काम गरिरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 97 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2931 जनाको PCR परीक्षण भएकोमा 97 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 2,73,263 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 114 जना संक्रमण मुक्त भएसँगै कोरोना संक्रमण भएर निको हुनेको संख्या 2,69,619 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सँगै ज्यान गुमाउनेको संख्या 2061 पुगेको छ। अहिले नेपालमा 1583 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा प्याजको लागि भारतकै भर पर्नुपर्ने बाध्यता छ। उत्पादनका लागि अनुकूल वातावरण भए पनि किसान प्याज खेतीतर्फ आकर्षित हुन सकेका छैनन्। सरकारले उत्पादन बढाउने गरी योजना र कार्यक्रम ल्याउन सकेको छैन। अहिले प्याजको मूल्य प्रति किलो 82 रुपियाँ पुगेको छ। कृषि मन्त्रालय अन्तर्गतको बागवानी अनुसन्धान केन्द्रका प्रमुख वरिष्ठ वैज्ञानिक डाक्टर ईश्वरी प्रसाद गौतमलाई साथी दिपा तिमल सिन्हाले नेपालमा प्याज उत्पादन किन बढ्न सकेन भनेर सोध्नु भएको छ। नेपालमा एउटा सबभन्दा पहिले त चाहिँ हाम्रो स्टोरेज फेसिलिटीहरू छैन, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, प्याजमा जाने जुन इन्डियामा अफ सिजन प्रोडक्सन प्याज भनेर जुन गर्छ, जेठ असारमा प्याज लाउँछ, त्यो टेक्नोलोजी नेपालमा पनि चाहिँ पहिले विकसित भएको हो टेक्नोलोजी। केही समयसम्म त्यो टेक्नोलोजी नेपालमा एडप्ट पनि भयो। अनियन मिसन, प्याज मिसन भनेर चाहिँ नेपालको केही जिल्लाहरूमा चाहिँ त्यो लागू भएको थियो, तर त्यो मिसन चाहिँ सफल हुन सकेन। त्यसका पछाडि 2-3 कारण छ। एउटा कारण त के हो भने नेपालमा त्यो अफ सिजन अनियनको बिउ चाहिँ रेगुलर रूपमा प्रोडक्सन गर्ने कुनै निकाय भएन। दोस्रो नम्बरमा के हो भने किसानले उत्पादन चाहिँ गरेको प्याज 1-2 महिनामै प्याज टुसाएर आएर धेरै नोक्सान भयो, स्टोरेज फेसिलिटीहरू भएन। त्यो दुईटा कारणले गर्दाखेरि नेपालमा चाहिँ अफ सिजन अनियन प्रोडक्सन चाहिँ सफल हुन सकेन। यहाँ बागवानी विज्ञ पनि हुनुहुन्छ, अब कसरी चाहिँ उत्पादन बढाउन सकेला, कसरी चाहिँ यो समस्या समाधान गर्न सकेला? प्याजको पकेट क्षेत्रमा कमसेकम 1-2 चाहिँ स्टोरेज कन्डिसन, भेन्टिलेटेड स्टोरेज कन्डिसन भए पनि हामीले प्याज राख्न सक्छौँ। भेन्टिलेटेड स्टोरेज कन्डिसनको चाहिँ व्यवस्था गरेर डिमोको रूपमा चाहिँ देखाइदिन सक्ने हो भने प्याज केही समयसम्म भण्डारण गर्न सकिन्छ एउटा। र अर्को, बेमौसमी प्याजलाई व्यापकता रूपमा चाहिँ किसानमा लान पर्यो। तेस्रो कुरा, प्याजमा हेर्ने को त मान्छे आइडेन्टिफाई गर्न पर्यो। गभर्मेन्टको कुन फर्मले प्याजको चाहिँ सिड प्रोडक्सन गर्छ, को हो त्यो रेस्पोन्सिबल पर्सन, त्यसले चाहिँ यिनी कार्यक्रमहरू गराएर पेश गर्न पर्यो। भण्डारण केन्द्र खोल्नको लागि लागत धेरै लाग्ने भएर हो सरकारले उदासीनता देखाएको? लागत त त्यति धेरै लाग्दैन। यो भेन्टिलेटर अब यो चाहिँ नलेज भएन भनौँ भने, कसरी नलेज भएन? नेपाल सरकारमा 2 वर्ष 3 वर्षमा चाहिँ मान्छेहरू लगातार फेरिँदाखेरि
त्यसलाई रेस्पोन्सिबल ल्याएर गर्ने मान्छे भएनको। कृषि मन्त्रालयले उदासीनता देखाउँदा किसान पनि प्याज खेतीप्रति आकर्षित भएनन्। प्याजको भण्डारण हुन नसक्दा पनि यो समस्या बल्झिरह्यो। कृषि मन्त्रालय जिम्मेवार हुन पर्यो, किनभने कृषि मन्त्रालयमा पैसा त छ। उहाँहरूले चाहिँ प्याजको पकेट क्षेत्रमा 2-4टा डिमोन्स्ट्रेसनको रूपमा चाहिँ भेन्टिलेटेड स्टोर राखेर चाहिँ सिस्टम सुरुवात गरिदिन पर्यो। प्राइभेट पार्टनरहरूलाई कसरी एट्र्याक्टिभ गर्ने त्यो प्याज स्टोरेजमा, त्यता पनि चाहिँ हामीले कदम चाल्न पर्छ। किसान आफैले पनि प्याजको खेती विस्तार गर्न सक्छन् कि? अब किसानले वृद्धि त गर्न सक्छन्। अब के हुन्छ भन्दाखेरि पुरै नाकाबन्दी भएपछि किसान त्यतातिर बढी अग्रसरता हुने भए, नभए हाम्रो मनस्थिति के छ भन्दाखेरि बजारमा पाइहाल्छ, इन्डियाबाट आइहाल्छ भन्ने चाहिँ छ र प्याजको चाहिँ बेर्ना रोप्न धेरै चाहिँ मान्छेहरू लाग्ने भएको हुनाले अब किसानले ज्यादै चाहिँ त्यतातिर चाहिँ ध्यान दिएको पाइँदैन। तर हामीले कन्भिन्स गर्न सक्यो र स्टोरेज गरेर अफ सिजनमा दिने टेक्नोलोजी दियो भने अलि धेरै पैसा पाउँदा किसानहरू पनि त्यतातिर आकर्षित हुने देखिन्छ। उहाँ हुनुहुन्थ्यो कृषि मन्त्रालय अन्तर्गतको बागवानी अनुसन्धान केन्द्रका प्रमुख वरिष्ठ वैज्ञानिक डाक्टर ईश्वरी प्रसाद गौतम। फेरि पनि खबरकै सिलसिला। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले महिला तथा बालबालिकामाथिको हिंसाका विरुद्ध सरकार, समुदाय, परिवार र नागरिकको सहभागिता आवश्यक रहेको बताउनु भएको छ। नेपाल मानव अधिकार वर्ष पुस्तक 2021 विमोचन समारोहमा परराष्ट्र मन्त्री गेवालीले महिला तथा बालबालिकामाथिको हिंसा विभिन्न रूपमा रहेको भन्दै यसका विरुद्ध राज्यका सबै क्षेत्रको सहभागिता आवश्यक रहेको बताउनु भएको हो। परिवार र समाज सचेत नहुने भने महिला तथा बालबालिकामाथि हुने घटना दोहोरिने खतरा हुने उहाँको भनाइ छ। कार्यक्रममा मन्त्री गेवालीले विस्तृत शान्ति सम्झौताको अक्षर र भावना, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, सर्वोच्च अदालतको फैसला, पीडितको सरोकार लगायतलाई आधार बनाएर संक्रमणकालीन न्याय टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनमा समय अनुकूल संशोधनका लागि सहमति जुटाउन पनि सरकारले पीडितहरूसँग छलफल गरिरहेको उहाँको भनाइ छ। यसैबीच सन् 2020मा नेपालमा मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनामा 5543 जना पीडित भएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले नेपाल मानव अधिकार वर्ष पुस्तक 2021 सार्वजनिक विमोचन गर्दै पीडितहरूको तथ्याङ्क सार्वजनिक गरेको हो। सन् 2019मा मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनामा 6642 जना पीडित भएका थिए। वर्ष 2020मा कोभिड महामारीका कारण मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका सबै घटनाहरू कानुनी प्रक्रियासम्म नआइपुगेको साथै घटनाहरूको अनुगमन गर्ने कार्यमा बाधा पुगेको कारणले घटनाहरूको सङ्ख्यामा कमी देखिएको इन्सेकले जनाएको छ। बैतडीकी भागरथी भट्टको आज अन्त्येष्टि गरिएको छ। आफन्तले शव बुझेर गोठाला पानीबाट सेरासम्म शवयात्रा गरी महाकाली नदीको छेउको आर्यघाटमा दाह संस्कार गरेका हुन्। गएको माघ 21 गते विद्यालयबाट घर फर्किने क्रममा दोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षकी भागरथी भट्टको हत्या भएको थियो भने 22 गते शव भेटिएको थियो। प्रहरीले 13औं दिनमा भागरथीको हत्याको आरोपमा त्यही ठाउँका दिनेश भट्टलाई पक्राउ गरी सार्वजनिक गरे पनि दिनेशले हत्या गरेको मात्रै बयान दिएपछि भागरथीको परिवारले बलात्कारमा संलग्न व्यक्तिको पनि खोजी गर्न माग गर्दै शव बुझ्न मानेका थिएनन्। तर हिजो दिनेशले भागरथीको बलात्कारपछि हत्या गरेको बयान दिएपछि परिवारले आज शव बुझेका हुन्। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। हवाई इन्धनको भाउ बढेसँगै हवाई भाडा पनि बढेको छ। हवाई सेवा प्रदायक कम्पनीको छाता संगठन वायु सेवा सञ्चालक संघले हवाई भाडा बढाएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृति समेत प्राप्त भइसकेकोले बढेको भाडा भोलिदेखि लागू हुने संघले विज्ञप्ति निकालेर जानकारी दिएको छ। सबै गन्तव्यको भाडा बढेको संघका प्रवक्ता योगराज कणेल शर्माले बताउनुभयो। संघका अनुसार सबैभन्दा लामो गन्तव्य अर्थात् काठमाडौँ धनगढीको भाडा 90 रुपियाँ बढेको छ। काठमाडौँबाट सबैभन्दा नजिकको गन्तव्यमा न्यूनतम 10 रुपियाँ र काठमाडौँबाट हुने पर्वतीय उडानमा 70 रुपियाँ भाडा बढेको शर्माले बताउनुभयो। सप्तरीमा बलात्कारको आरोप लागेका एकजनालाई अदालतले पूर्वपक्षका लागि कारागार पठाएको छ। सुरुङ्गा नगरपालिका वडा नम्बर 5 की 15 वर्षकी किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका 20 वर्षका मोहम्मद शहादतलाई पूर्वपक्षका लागि कारागार
पठाइएको प्रहरीले जनाएको छ। यस्तै पाल्पामा शारीरिक अशक्त रहेकी 23 वर्षकी महिलालाई बलात्कार गरेको आरोपमा 65 वर्षका पुरुष पक्राउ परेका छन्। रैनादेवी छहरा गाउँपालिकाका 65 वर्षका मोहनीलाल खड्कालाई पक्राउ गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। गुल्मीमा झारफुकको नाममा बिरामीलाई यातना दिने दम्पतिलाई अदालतले पूर्वपक्षका लागि कारागार पठाएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 2 मा बस्ने रामप्रसाद श्रेष्ठ र उनकी श्रीमती शान्ति श्रेष्ठलाई अदालतले पूर्वपक्षका लागि कारागार पठाएको हो। श्रेष्ठ दम्पतिले गएको पुस 28 गते राति झारफुकको नाममा रड, पाइप र झाँझर तताएर शरीरमा डाम्दा इस्मा गाउँपालिका 3 का 64 वर्षका रामबहादुर मुखियाको ज्यान गएको थियो। म्याग्दीमा निर्माणाधीन मिरिस्ती खोला जलविद्युत आयोजनाको निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 42 मेगावाट क्षमताको आयोजना निर्माणको काम अन्तिम चरणमा पुगेको र 2 हप्ताभित्र उत्पादन सुरु हुने आयोजनाका आवासीय इन्जिनियर दिवाकर खड्काले जानकारी दिनुभयो। 2300 मिटर लामो सुरुङ तथा 1600 मिटर लामो पाइपबाट ल्याइएको पानी 300 मिटर माथिबाट टर्बाइनमा खसालेर विद्युत उत्पादन गरिने पनि उहाँले बताउनुभयो। ललितपुर महानगरपालिकाले चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि 20 लाख रुपियाँ सहयोग गरेको छ। महानगरपालिका र धुर्मुसुन्तली फाउन्डेसन बीच सम्झौता पत्रमा हस्ताक्षर भए लगत्तै आजै मेयर श्रीबाबु महर्जनले धुर्मुसुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसलाई 20 लाख रुपियाँ बराबरको चेक हस्तान्तरण गर्नुभएको छ। नेपालमा आएको पश्चिमी वायु बाहिरिएको छ। देशका पहाडी क्षेत्रमा सामान्यदेखि मध्यम खालको पानी र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात समेत गराएको पश्चिमी वायु बाहिरिएको मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो। पश्चिमी वायु बाहिरिए पनि केही अंश बाँकी रहेकाले पहाडी केही ठाउँमा सामान्य पानी र हिमाली क्षेत्रमा केही ठाउँमा सामान्य हिउँ पर्ने सम्भावना रहेको तर अब ठूलो पानी र हिमपातको सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपाल दर्पणमा अब विदेशको खबर। भारत प्रशासित जम्मू काश्मीरको श्रीनगरमा भएको आक्रमणमा 6 जनाको ज्यान गएको छ। जम्मू काश्मीरमा भएका फरक फरक घटनामा 3 जना सुरक्षाकर्मी र 3 जना आक्रमणकारीको ज्यान गएको बीबीसीले जनाएको छ। घटनामा 1 जना व्यापारी घाइते भएका खबरमा उल्लेख छ। 15 वटा युरोपेली देशका प्रतिनिधिहरू श्रीनगरमा पुगेको केही बेरमा यो घटना भएको थियो। पहिचान हुन नसकेको समूहले गरेको आक्रमणपछि सुरक्षाकर्मीले घटना भएको क्षेत्रलाई घेरा हालेर खोजी अभियानलाई व्यापक बनाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। नेपाल दर्पणमा अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबलमा एपीएफले अपराजित रहँदै उपाधि जितेको छ। आज भएको लीगको अन्तिम खेलमा त्रिभुवन आर्मीलाई 3-0 ले हराएर एपीएफ च्याम्पियन बनेको हो। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा भएको खेलमा एपीएफका सरू लिम्बुले 2 र अनिता केसीले 1 गोल गरिन्। एपीएफले लीगमा 10 अङ्कको अग्रतासहित उपाधि हात पारेको हो। एपीएफले 12 खेलमा 36 अङ्क जोड्यो। 12 खेलमा 26 अङ्क जोडेको आर्मी उपविजेता बनेको छ। यससँगै आज बिहान ललितपुरको सातो बाटोमा रहेको मैदानमा भएको खेलमा पुलिसले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 10-0 ले हराएको थियो। पुलिसको जितमा निरु थापाले 4 गोल गरिन्। यस्तै निर्मला विकले 3, सुनकला राई र अमृता जैसीले 1-1 गोल गरे। पुलिसले 1 गोल आत्मघाती उपहार पाएको थियो। चौदण्डी लीगमा जितविहीन भयो। उसले पुच्छारमा रहेर लीग सकाएको छ। उपाधि जितेको एपीएफले 15 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता बनेको आर्मीले 8 लाख, तेस्रो भएको पुलिसले 5 लाख र चौथो बनेको स्याङ्जाको वालिङ नगरपालिकाले 3 लाख रुपियाँ प्राप्त गरेको छ। र फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत नेपाल र चाइनिज ताइपे बीचको खेल स्थगित भएको छ। एसियाली फुटबल महासंघ एएफसीले नेपाल र चाइनिज ताइपे बीच तय भएको खेल स्थगित भएको जनाएको छ। नेपालले दशरथ रङ्गशालामा आगामी मार्च 25 अर्थात् चैत 12 गते ताइपेसँग खेल्ने तालिका रहेको थियो। कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय यात्रामा भएको प्रतिबन्धका कारण खेल स्थगित भएको एएफसीले जनाएको छ। कतारमा सन् 2022 मा हुने विश्वकप र चीनमा 2023 मा हुने एसियन कप छनौटमा नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्न बाँकी रहेको छ। समूह बी मा रहेको नेपालको 5 खेलबाट 3 अङ्क छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा विघटन मुद्दाको बहस सकियो। 10 गतेसम्म बहस नोट बुझाउन प्रधान न्यायाधीश जबराको आग्रह। विभिन्न कार्यक्रम गरी आज प्रजातन्त्र दिवस मनाइयो। सरकारले लोकतान्त्रिक बाटो नबिराउने र संविधान नमिच्ने प्रधानमन्त्रीको दाबी। कोरोना विरुद्धको खोप ढुवानी गर्ने विश्वका ठूला 15 वटा एयरलाइन्सको प्रतिबद्धता। नेपालले पनि फाइदा लिन सक्ने। जम्मू कश्मीरमा भएको आक्रमणमा 6 जनाको ज्यान गयो। आक्रमणमा संलग्न समूहको खोजी चल्दै। र राष्ट्रिय महिला लीगमा अपराजित रहँदै एपीएफ च्याम्पियन। नेपाल र चाइनिज ताइपे बीच चैत 12 गतेका लागि तय भएको खेल स्थगित।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।